बलेज एमसी मेरो घर सोर्दै यस्तै हो है र प्रभुलाई एकदम धन्यवाद दिन्छौँ कि हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ अरे भर्खरै हामीले आराधनामा गीत गायौँ कस्तो कहिले नफेर्ने तपाईँ र म मान्छे मानिस चाहिँ एकदम हाम्रो विचारहरू होइन हाम्रो निर्णयहरू फेरिराख्छ हाम्रो व्यवहारहरू फेरिहाल्छन् होइन परिस्थिति जब बद्लिँदै जान्छ मानिसको सबै कुरा फेरिन्छ कि लगाइदेखि बोलाइदेखि होइन हेराइ सबै कुरा बद्लिन्छ तर हाम्रो परमेश्वर कति महान हुनुहुन्छ उहाँ कहिल्यै फेर्नुहुन्न त्यो चाहिँ मलाई साह्रै मनपर्छ है हाम्रो परमेश्वर कहिल्यै फेर्नुहुन्न उहाँ एक हुनुहुन्छ उहाँ हिजो आज सधैँ एक हुनुहुन्छ अनि यो साँच्चै नै मलाई आज एकदमै यो आराधनाले चाहिँ एकदम मन छोएको छ र हामी सबैले परमेश्वरको आराधना गर्न पायौँ र हाम्रो चर्चमा आज कति फरक सजावट छ है मलाई एकदम खुसी लाग्यो त्यो पनि हाम्रो यो विशेष गरेर ब्याकग्राउन्ड अलिकति कपडाहरू मिलेर ठ्याक्क चिटिक्क राखेको छ कि मलाई चाहिँ साह्रै मनपर्छ एउटा छोरी मान्छे भएको कारणले गर्दा होला साह्रै सानो सानो कुराहरू पनि मलाई एकदमै मनपर्छ यस्तो गरेको है जसले पनि गर्नुभएको छ भाइ बहिनीहरूलाई एकदम धन्यवाद यसरी चिटिक्क राखिदिनु भयो है अनि प्रभुलाई धन्यवाद यसरी हामी फेरि पनि मण्डलीमा यसरी उपस्थित हुन पायौँ हामीले अस्तिको शनिबार हाम्रो गुरुबाबाट के को वचन सुन्यौँ क्रिसमस है कति सजिलो क्रिसमस के को वचन कुन के को वचन थियो के को बारेमा हजुर मरियम मरियम मात्रै हो एलिसिबा र जकारियाको श्रीमान श्रीमती र यतापट्टि योसेफ र मरियम यी दुवैजना दुईवटा यो एउटा परिवारबाट होइन श्रीमान श्रीमती हिँड्नुको जीवनबाट हामीले सिक्यौँ के सिक्यौँ भन्दाखेरि जब परमेश्वरले हामीलाई हाम्रो प्रार्थनाको उत्तर ढिलो दिनुहुन्छ हामी आत्तिनुहुन्न परमेश्वरले ए होइन अब उहाँले हामीले बिर्सिसक्नुभयो भनेर हामी प्रार्थना गर्न छोड्नुहुन्न हामी निरन्तर गर्नुपर्छ र अविश्वासको कुरा हामी गर्नुहुन्न हामीमा त्यो अविश्वासको त्यो मन हुनु भएन होइन विश्वास मारिमले भने जस्तै हस् प्रभु होइन एकदम तयारी अथवा एलिसिबाले भने जस्तै एकदम परमेश्वरको वचनमा एकदम विश्वास गर्ने होइन स्वागत तुल्यो भन्ने बित्तिकै तिनीहरूले विश्वास गर्यो अनि त्यसकै निरन्तरता म दिनेछौँ यही वचनलाई अथवा यही हामी क्रिसमसकै अहिले समयमा छौँ होइन यीशुको जन्मको समयमा छौँ त्यस कारणले गर्दा हामी धेरै खुसी पनि छौँ है र यसरी नै यीशुकै जन्मको बारेमा हामी सिक्नेछौँ र आजको बिहान हामी अहिले यो समय हामी यो क्रिसमस के हो त क्रिसमसको उद्देश्य के हो भर्खरै हाम्रो बहिनीले यसाय 61 को बारेमा हामी 61 अध्यायबाट हामीले पढ्यौँ है क्रिसमस यीशु क्रिस जन्मिनुको उद्देश्य थुप्रै छ त्यहाँ अघि पढे होइन के पढ्यो हामीले बन्धनमा परेकाहरूलाई छुटकारा दिनलाई गरिबहरूलाई होइन सुसमाचार सुनाउन अनि भाँचिएका मन होइन जसको मन भाँचिएको छ त्यसको मलमपट्टि गर्नलाई यस्ता थुप्रै कुराहरू कति राम्रो एकदम आशाको होइन उद्देश्य सबै सुसमाचार एकदम असल सुसमाचार चाहिँ यसरी त्यहाँ घोषणा भएको छ भविष्यवाणी यसै 61 चाहिँ त्यहाँ घोषणा गरिएको छ हरेक वर्ष आउँछ क्रिसमस हरेक वर्ष आउँछन् जान्छन् है तर केही फरक छ त अथवा यो क्रिसमस चाहिँ मेरो लागि केही फरक होस् भनेर तपाईँले विचार गर्नुभएको छ फरक भनेको मतलब योपालि चाहिँ हामी एकदम राम्रो ठाउँमा जान पाउँदैन यही यहीँ होइन सानो यहीँ हाम्रो चर्चमै हामी मनाउनेछौँ क्रिसमस त्यो फरक भन्न खोजेको मैले होइन होइन फरक भन्न खोजेको हामीले कसरी चाहिँ क्रिसमसलाई फिल गरेको छ कसरी मानिएको छ कसरी क्रिस यीशुको जन्मलाई हामीले कसरी लिएको छ त यही प्रश्नहरू हामी विचार गर्दै गरौँ होइन र हामी तपाईँलाई म लुकाको सुसमाचार 1:30 लुका सुसमाचार 1:30 यो थुप्रै खण्डहरू छ जसको हामीले विशेष गरेर यीशुको जन्मलाई अथवा त्यो जन्मलाई तयारी गर्नको निम्ति परमेश्वरले विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेको छ है विभिन्न विशेष व्यक्तिहरूलाई चाहिँ यीशुको जन्मको निम्ति यीशुको जन्म बर्थडे भन्ने बित्तिकै त कति खुसी हुन्छ होइन त तपाईँलाई खुसी विशेष गरेर बच्चाहरू खुसी हुन्छ र एउटा बालकको जन्ममा अझ आमा बुवा परिवार अझ घन झन् कति रमाहार हुन्छ खुसी हुन्छ र यीशु क्रिस्ट संसारको मुक्तिदाता पाप उठाइ लानको निम्ति एउटा बालकको रूपमा जन्म लिन गइरहेको छ र यो जन्म उहाँको बर्थडेमा होइन उहाँको जन्ममा विभिन्न व्यक्तिहरूलाई विशेष यस्ता व्यक्तिहरूलाई परमेश्वरले तयार गर्नुभएको छ है अनि यहाँ लुकाको सुसमाचार 1:30
एकदम लामो खण्ड छ तर म छोटो सबैलाई जानिरहेकै कुरा हो. त्यस कारणले गर्दा तिस सरी सरी त्यो तिस मात्र होइन एक उन्तिसबाट पढ्नेछौँ म. तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन् मरियमले. है स्वर्गदूतले तिनलाई भने नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ. पहिलो व्यक्ति यीशु ख्रीष्टको जन्मलाई तयारी गर्ने होइन अथवा स्वीकार गर्ने अथवा सबै कुरा मतलब एउटा मध्यमको रूपमा परमेश्वरले यीशु ख्रीष्टको यो बालकलाई स्वीकार गर्नको निम्ति ल्याउनको निम्ति संसारमा मरियमलाई पहिलो व्यक्ति मरियमलाई तयार गरेको छ. है मरियमको बारेमा हामीले अस्ति पनि सुनिसकेको छ. मरियम को रहेछ त एउटा कन्या केटी होइन 13-14 वर्षको. उहिलेको समयमा छोरी मान्छेहरू 13 वर्षमै बिहा गर्थ्यो, 12 वर्षमै उहिलेको होइन. अनि छोरी आमा छोरी छोरा आमा सँगसँगै हुर्किन्थ्यो. त्यस्तो अवस्था थियो उहिले उहिले. अहिले अहिले पनि तराईहरूमा तराईमा अहिले पनि केटीहरू 13 वर्षमा 14 वर्षमै के अरे अहिले केटा खोजेर राखिसकेको हुन्छ होइन. अहिले पो हामी 40 वर्षमा 50 वर्षमा बिहा गर्छौँ. त्यस कारण तपाईँ नातिनु ढिलै बिहा गर्नु ठिकै छ है. तर उहिलेको समयमा अनि हुनसक्छ मरियमको त्यो समय हामी इतिहास पढ्यो भने उहिलेको समयमा 13 वर्ष 12 वर्षमै बिहा गर्थ्यो. अनि हुनसक्छ यो मरियम पनि 13-14 वर्षकै हुनुपर्छ है. र मरियममा विशेष कुरा के देख्छौँ भन्दाखेरि उसले परमेश्वरबाट कृपा पाएकी रहेछ है. कृपा पाएकी एउटा छोरी एउटा कन्या केटी कृपा पाउनु. म अझ पनि तपाईँको अगाडि यहाँ उभिएर भन्छु कि म आज परमेश्वरकै कृपाले गर्दा यहाँ उभिन सकिरहेका छौँ. परमेश्वरको यति ठुलो कृपा म माथि पनि परेको छ र हामी सबैमाथि परमेश्वरको अनुग्रहको कारणले गर्दा आज हामी यहाँ छौँ. उहाँलाई चिन्न पायौँ, उहाँको आराधना गर्न उहाँको वचन सिक्न पाइरहेका छौँ. र यो परमेश्वरबाट पाए के पाएको छ भन्दाखेरि कृपा है. विशेष कृपा पाएर चाहिँ परमेश्वरले उसलाई यहाँ छानिएको छ. र मरियमको जीवनमा परमेश्वरको त्यो शक्तिको छाया भन्छ नि सुरक्षा त्यो उपस्थिति चाहिँ निरन्तरता थियो है. त्यहाँ त्यस्तै लेखेको छ परमेश्वरको शक्तिको छाया मरियममाथि रहनेछ भनेर. अनि परमेश्वरको उपस्थिति चाहिँ कति महत्त्वपूर्ण छ हामी हरेकको जीवनमा भनेको यहाँबाट हामी बुझ्छौँ मरियमको जीवनबाट. र मरियमले एक अध्यायको त्यही 38 पदमा के भनेछ कति राम्रो उसको हेर प्रतिक्रिया हेर त. हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्, तपाईँको दासी हुँ म त है. र तपाईँले जे भन्नुहुन्छ त्यही वचन मेरो जीवनमा पुरा होस् है. म भन्न खोजेको म एकदम तयारी छु. म त एकदम तपाईँको एउटा इन्स्ट्रुमेन्ट होइन, एउटा भार हुनको निम्ति अथवा यो पृथ्वीमा यीशुलाई जन्माउनको निम्ति होइन बालकलाई जन्माउनको निम्ति म एकदम तयार छु. जे सुकै होस् होइन, म जे पनि सहनलाई तयार छु र म यीशुलाई जसरी पनि यो मुक्तिदातालाई जन्माउँछु भने एकदम तयारी. परमेश्वरको निम्ति जे पनि गर्न तयारी होइन, कि कुनै कुराको डर छैन, एकदम तयारी. र त्यसपछि हामीलाई हामीले पढ्दै गयो भने दुई अध्यायको लुका 2:19 मरियमले यहाँ भनेछ सबै कुरा सबै घटनाहरू उसको जीवनमा जे जे घट्दै गएका थिए त्यो सबै घटनाहरू कुराहरू उसले मनैमा गुन्दै थियो र मेमोरी उसले जहिले पनि राखेको र स्मरण होइन एकदम मेमोरी भन्छ नि है. तर सबैको जीवनमा राम्रो मेमोरी हुन्छ भने छैन पनि. कतिजनाको बितेको समय एकदमै डरलाग्दो मेमोरी हुन्छ, घटनाहरू हुन्छ र त्यो मेमोरी हामी गर्न सक् चाहँदैनौँ भने. मरियमको जीवनमा यस्तो कस्तो उसले मतलब यीशु स्वर्गदूतसँग भेटघाट भएको यीशु उसको त्यो जन्म नै कति विशेष एकदमै एकदमै युनिक होइन. अनि यो सबै कुरा उसले मनमा गुन्दै थियो. त्यति मात्र होइन, यीशुको जन्मिँदै हुर्किँदै गएको सबै कुरा, किनभने डक्टर लुकाले जस्तै यो सुसमाचार लेखेको थियो यो लगभग 40 वर्ष पश्चात उसले मरियमलाई भेटेर अन्तर्वार्ता लिएको हुनुपर्छ है. मरियमलाई व्यक्तिगत रूपमा भेटेर यीशु ख्रीष्टको बारेमा सबै जानकारीहरू लिएको हुनुपर्छ. त्यस कारणले गर्दा डक्टर लुकाले भन्दैछ कि मरियमले सबै कुरा मनमा उसले गुन्दै रहेछ, उसले मेमोरी सबै चेरिस गर्दै रहेछ, मनमा राखिरहँदै जम्मा गर्दै रहेछ. कति राम्रो मेमोरी मरियमको जीवनमा है. तर सबै कुरा राम्रै हुनु राम्रै थियो भन्ने पनि हामीलाई निश्चित छैन. तर पनि यहाँ यीशुको जन्मको सम्बन्धीमा चाहिँ मरियमको मेमोरी एकदमै राम्रो रहेछ भन्ने कुरा हामी बुझ्छौँ. दोस्रो व्यक्ति योसेफ.
युसुफ र मरियम दुबै जना एउटै दाउदको घरानाबाट एकदमै धर्मी व्यक्ति हैन प्रभु परमेश्वरको सेवा गर्ने व्यक्ति एकदम प्रभु डर भय राख्ने व्यक्ति रहेछ इनु है र युसुफ पनि त्यस्तै एकदम धर्मी व्यक्ति भनेर बाइबलले नै स्पष्ट गरेको छ अनि घटना के छ भन्दाखेरि उनी मरियम गर्भवती भइसकेको थाहा भयो बिहा गरेको छैन अलरेडी प्रेग्नेन्ट है अनि त्यस कारणले उसलाई गुप्यमा नै त्याग्न खोजिरहेको थियो कहिले पनि मतलब उसलाई शर्मामा नपार्नको निम्ति कसैको समाजको अगाडि उसलाई निन्दाको पात्र नहोस् भनेर चाहिँ उसलाई गुप्यमा छोड्न खोजिरहेको थियो अनि मलाई यो एकदमै युसुफको मन पनि उसको एउटा गुण चाहिँ यहाँ छ के है कसैले पनि पब्लिकली कसैले पनि लाजमा नपार्नको निम्ति बरु गुप्यमा गएर भन्ने है यस्तो यस्तो है होइन अथवा सबैको एउटा के हुन्छ हामी सबैको एउटा इज्जत हुन्छ मान हुन्छ भन्ने होइन सबैको एउटा भावना फिलिङ्स हुन्छ है हामी सबैको के एउटा महत्त्व छ अनि युसुफले चाहिँ त्यस्तो महत्त्व त्यो विशेष मरियमले चाहिँ त्यसरी हेरेको रहेछ अनि मलाई यो एकदमै राम्रो लाग्छ किनभने अहिलेको समय एकदमै यस्तो डरलाग्दो समय छ हरेक दिन घटिरहेको छ छोरी मान्छे अस्ति भर्खर तराईमा छ वर्षको बच्चालाई चक्लेट किन गएको बच्चालाई बलात्कार गरेर मारेर फाल्यो है अनि गाई बाख्राको लागि घाँस काट्न गएको त 12 वर्षको केटीलाई होइन यस्तो थुप्रै घटनाहरू छ अनि त्यो बच्चाहरूको त्यो बालक त्यो बच्चाहरूको आमा बुवाको हृदयमा चाहिँ कस्तो चाहिँ भावनाहरू छ होला मेमोरी चाहिँ कस्तो छ होला है हरेक अनि हामीलाई निर्मला पन्थको हामीलाई थाहै छ यस्तो डरलाग्दो घटनाहरू घटिरहेको छ किन किनभने यो सब जस्तै मान्छे छैन अहिलेको छोरा मान्छेहरू त्यस्तो छैनन् यो सब जस्तै छोरा मान्छे मुस्किलले भ्याउँछ यो पृथ्वीमा है छोरी मान्छेलाई हेर्ने दृष्टि जब छोरी मान्छे 12-13 वर्ष पुग्छ नि तिनीहरूप्रति हेर्ने दृष्टि नै फरक हुँदो रहेछ किनकि सबैजनाको शरीरमा बदलाव आउँछ छोरी मान्छेको पनि बदलाव हुन्छ र छाती होइन सानो सानो बुबो देख्छन् अनि छोरा मान्छेको हेर्ने दृष्टि नै फरक हुँदो रहेछ अब केटी जवान भइसक्यो होइन हेर्ने फरक हुन्छ मैले पनि त्यस्तो अनुभव गरेको छु म लगभग 11 वर्ष यस्तै उठ्यो अहिलेसम्म मैले यो कसैलाई भनेको छ है म इन्डियामा थियो हाम्रो सबैजना बुद्धिस्टै हो हिन्दूै हो भनौँ न है अहिलेसम्म मैले यो व्यक्तिगत कुरा कसरी पनि भनेको छैन है हाम्रो चाहिँ घरमा दसैँ तिहार चलिरहेको थियो सबैको मामाहरू हुन्छ मामाहरू आयो घरमा दसैँ मनाउनु टिका लाउनु म भर्खर 11 वर्ष हुनुपर्छ त्यो मामाले चाहिँ मलाई कोठामा सबै मेरो छातीमा छामा है म एकदम आत थिएँ डराएँ त्यसपछि पछि अर्को नेक्स्ट दसैँ तिहार आएँ म घरमा बसेन म अर्कै गाउँमा गएँ त्यहाँ चाहिँ राम्रो क्रिस्चियन परिवार जसले चाहिँ म मेरो दाईलाई चाहिँ एउटा धर्मपुत्रको रूपमा मानिथ्यो अनि म उहाँहरूको घरमा गएर बसेँ है अनि त्यसपछि म प्रभुलाई मैले पाएँ 13 वर्षमा प्रभुलाई मैले पाएँ 14 वर्ष अनि यो म एसएससी गर्न अगाडि मेरो हाम्रो चर्चको चाहिँ एकजना एल्डर जसको छोरी चाहिँ म सँगसँगैको साथी हो म त्यो साथीको घरमा गएँ त्यो एल्डरले म त्यो छोरीको साथीको रुममा जाने बेला त्यो एल्डरले चाहिँ मलाई छातीमा चप्पा सम्झेँ फेरि है बुबुमा सम्झ त्यो एउटा घटना हो मैले सहेको है फिजिकल अब्युज भने कि एउटा के भन्ने दुर्व्यवहार र म त्यसपछि म 16 वर्ष यस्तो हुँदाखेरि म लगभग चढाइमा 16 वर्ष हुँदाखेरि बाबाले पहिलोचोटि मलाई नेपालमा ल्याएको थियो नागरिकता बनाउनलाई मेरो बहिनी पनि थियो माइली बहिनी म कसैलाई पनि चिन्दिनँ पनि है नेपाली भाषा पनि आउँदैन थियो राम्रोसँग है
त्यहाँ पनि त्यस्तै एउटा घटना हामीले मलाई कसैले म पनि चिन्दिनँ कसैलाई होइन बाबाकै सहयोगले गर्दा हामी यहाँ नागेटा बनाउन आएको थियो सराईमा अनि त्यहाँ एकजना केटा रहेछ म पनि चिन्दिनँ त्यहाँ अब तराईमा त कस्तो हुन्छ होला है घरहरू खुला खुला घर हुन्छ अनि त्यहाँ खाना खानु बोलाएको जस्तो लाग्यो मलाई किन मेरो त्यति राम्रो मेमोरी छैन मैले यस्तो कति कुरा याद गर्नै सक्दिनँ है तर याद चाहिँ के थियो भन्दाखेरि त्यो एउटा केटा रहेछ त्यहाँ बेड रहेछ है त्यो केटाले मलाई जबरजस्ती बेडमा लडाइदियो कि यो तिनजना व्यक्तिहरू मैले अहिलेसम्म जिन्दगीमा भेटेको छैन अहिलेसम्म त्यस पश्चात के अनि यस्तो भाव यस्तो मेमोरीहरू आउँदो रहेछ अनि मैले युसुफ जस्तै छोरा मान्छे चाहिँ हतपत भेटाएको छैन धर्मी व्यक्ति हेर्ने दृष्टि फरक छोरी मान्छेले शरीर एउटा भनौँ न होइन आफूलाई मनोरञ्जनको लागि मात्रै हेर्ने दृष्टि प्रयोग गर्ने म छोरीहरू मेरो छोरीहरू कोही कहिले कहिले यसो पसलमा जाँदाखेरि अलिकति केही बेर समय लाग्यो कि मैले चिन्ता लागिहाल्छ ल कहाँ गयो मेरो कहाँ गयो भने म निस्किहाल्छ खोज्नलाई एकदम डर कि यो सब जस्तै मान्छे नभएको कारणले गर्दा छोरी मान्छेहरूलाई एउटा आमालाई आफ्नो छोरीहरू बाहिर निस्किएर गएपछि आएन भने एकदम टेन्सन भइहाल्छ है कहीँ सुरक्षा छैन किन भन्दाखेरि धर्मी व्यक्ति कोही छैन परमेश्वरको डर राख्ने मान्छे नै छैन अनि त्यसपछि युसुफको बारेमा हामी गइरहेका छौँ उसले स्वर्गदूतले जे जे भन्यो उसले सुनेर गए उसले जे जे भन्यो स्वर्गदूतले त्यो युसुफले मान्दै गए आज युसुफ जस्तै व्यक्ति छोराहरू चाहिँ हामीले घरमा बढाउनु पर्यो अथवा जन्माउनु पर्यो छोरा छोरीहरूलाई घरमा बाहिर नजाऊ है नभन्नुहोस् छोराहरूलाई भन्नुहोस् बाहिर नजाऊ है भनेर छोरीलाई त थाहा छ होइन छोराहरूलाई सिकाउँ हामीले अथवा छोराहरूले सिक्नुहोस् कसरी इज्जत गर्ने मान गर्ने भनेर है त त्यस्तै गरी हामीले गोठालोको एउटा अर्को तेस्रो व्यक्तिहरू हामी देख्छौँ गोठालो है गोठालोहरूको गोठालोको बारेमा हामीलाई थाहा छ गोठालोहरू तिनीहरू राति दिनमा होइन त्यो पनि राति तिनीहरू चराउँदो रहेछ मतलब चराउने मात्रै होइन यिनीहरू यो गोठालोहरू चाहिँ राति चाहिँ आफ्नो बगालको सुरक्षा गर्दै रहेछ बगालको सुरक्षा मतलब राति नै प्रायः राति नै के हुन्छ भन्दाखेरि जङ्गलका जनावरहरू शिकार गरेर निस्किन्छ होइन त्यस कारण हुनसक्छ यो गोठालाहरूले आफ्नै बगालहरूको रातभरि सुरक्षा गर्नु पर्थ्यो अनि यो समय एकदमै एक किसिमको यो वातावरण त्यहाँको कस्तो थियो भन्दाखेरि चिसो चिसो हुनुपर्छ र इजरायलमा त्यो त्यहाँ चाहिँ चिसो यस्तो समयमा चाहिँ त्यहाँ पानी पर्दो रहेछ र बेथलेहेमको धेरै टाढा होइन बेथलेहेमकै नजिक काहीँ काहीँ तिनीहरू त्यहाँ चर बगरलाई चराउने त्यहीँ बस्ने वर्षभरि त्यहीँ बस्ने त्यही भेडा बाख्रा हेर्ने काम गर्थ्यो तिनीहरू चाहिँ त्यसरी तिनीहरू कामै थियो हुनसक्छ तिनीहरूले मन्दिरमा मन्दिरको निम्ति मन्दिरमा बलिदान गर्ने भेडा बाख्राहरू चाहिँ यिनीहरूले चराइरहेको हुनुपर्छ कि है किनभने त्यो समयमा त मन्दिरमा भेडा बाख्राहरू विशेष गरेर थोमा भनेर होइन त्यसै बलिदान गर्ने चलनहरू थियो यो गोठालाहरू पनि त्यही मन्दिरको यरुशलेम मन्दिरको भेडा बाख्राहरू चराउने व्यक्तिहरू हुनुपर्छ होइन र तिनीहरू धेरै टाढा थिएन त्यही इलाकामा भनेछ त्यही नजिक नजिक बेथलेहेमबाट है अनि तिनीहरू त्यो समयमा चाहिँ स्वर्गदूत तिनीहरू कहाँ पढेको छ यस्तो तेज बढ्यो कि तिनीहरू मतलब त्यस्तो ब्राइटनेस त्यस्तो लाइटको यस्तो उज्यालो बढेको छ स्वर्गदूतको उपस्थितिमा र तिनीहरू डराएको छ तिनीहरू साह्रै डरायो भनेछ यो गोठालाहरू तब स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउने छु जो सबै मानिसहरूका निम्ति हुनेछ सबै मानिसहरूको निम्ति हुनेछ यो सुसमाचार चाहिँ के सुसमाचार बालक यीशु संसारको पाप उठाइ लाने थुमा उद्धारकर्ता चाहिँ त्यो ठाउँमा जन्मेको छ है भनेर पनि सबै डिटेल बताएको छ के भनेछ बालक चाहिँ एउटा लुगाले बेरिनेछ र दूरमा सुताइ राखिनेछ भनेर चाहिँ यसरी चाहिँ गोठालोहरूलाई बताइदियो एकदम डिटेल ल है बालक जन्मेको छ है भनेर मात्रै नत्र कहाँ जन्मिनेछ कस्तो अवस्थामा भेटाउनेछ भनेर एकदमै त्यो सबै डिटेल बताइदिएको छ र त्यस पश्चात हामीलाई थाहा छ यो गोठालाहरू एक आपसमा कुरा गरेको छ है जब तिनीहरूले त्यो सबै कुरा देखे स्वर्गदूतहरू त्यो मल्टिट्युड्स भनेको त्यहाँ धेरैजना त्यहाँ सयजनाभन्दा बढी हुनसक्छ स्वर्गदूतहरू
होइन त्यहाँ देखा परेको छ तिनीहरूले परमेश्वरको महिमा गाउँदै के अरे यहाँ के भन्छ सर्वोच्चमा परमेश्वरलाई महिमा होस् पृथ्वीमा जुन मानिसहरूसँग उहाँको उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेर त्यसरी यो स्वर्गदूतहरूले कति आनन्दसँग भजन अथवा परमेश्वरको महिमा गर्दै एउटा गीत गाएको छ र यो सबै घट्न सके पश्चात हामीलाई थाहा छ यो गोठालाहरू त्यसपछि के भनेपछि एक आपसमा आऊ आऊ हामी बेथलेहममा जाउँ तिनीहरू यति आतुरी गरेर यति हतार हतार गरेर तिनीहरू गएको छ गोठालाहरू हेर्नुहोस् है तिनीहरूले आफ्नो सबै बाघ बगरलाई छोडेर कुनै के नवस्था निकालेर तिनीहरू त्यो सन्देश सुन्ने बित्तिकै यति छिटो ला गएको छ है तिनीहरूले के हुन्छ आऊ हामी जाउँ गएर हेरौँ गोठालाहरू त्यो समयमा गोठालोहरू भन्ने बित्तिकै हामी थाहा छ मिस्त्रीहरूले एकदमै घृणा गर्छन् गोठालोहरू भनेको एकदम तल तल काम गर्ने होइन तिनीहरूको लुगा पनि फोरी हुन्छ कति होइन हामी पनि अहिले पनि त्यस्तै अहिले पनि हाम्रो नेपालमा समाजमा पनि त्यस्तै छ तर आज भोलिको केटाकेटीहरू प्रायः केटाहरूले यही गोठालो काम गर्न रुचाउँछन् होइन अहिले प्रायः किसानी हुन चाहन्छन् गोठालो हुन चाहन्छन् तर परमेश्वरले हामी यहाँ के देख्छौँ भन्दाखेरि एकदमै उहाँको जन्ममा कस्तो कस्तो विस्तृत व्यक्तिहरूलाई छान्नुभयो भन्दाखेरि हेर्नुहोस् त गोठालो जसलाई चाहिँ समाजमा त्यति है भनेर एकदम ठुलो मान नगर्ने होइन तर यस्तै गोठालोलाई नम्र एकदम अनपट होइन एकदम सोझो मान्छेलाई यसरी परमेश्वरले उहाँको त्यो सन्देशलाई घोषणा गर्नको निम्ति छान्नुभयो किनभने यो गोठालाहरू तिनीहरू सुन्ने बित्तिकै गएर बेथलेहमको हरेक त्यहाँ गोठहरूमा खोज्दै गएको छ गोठमा खोज्दै गएको छ यहाँ कहीँ तपाईँको घरमा जन्मिएको यसो के अरे उद्धारकर्ता बालकको रूपमा जन्मिएको छ भनेर पक्कै त्यहाँ सोध्दै गएको हुनुपर्छ किनभने त्यहाँ कुनै साइन थिएन मतलब बाहिरी रूपमा अँ यही गोठ भनेर देखाएन त तिनीहरूले हरेक गोठ कहाँ कहाँ छ गोठ खोज्दै गएको हुनुपर्छ अनि यीशु ख्रिस्ट डुरमा अङ्ग्रेजी अहिलेको भाषामा क्रेडल भन्छ है गोठमा राख्छ एकदम विशेष काटले काटले बनाएको अब कस्तो कस्तो हुन्छ अहिले होइन तर यीशु ख्रिस्ट संसारको राजाहरूको पनि राजा त्यो डुरमा डुर कस्तो हुन्छ होइन जुठो भात अथवा घाँसहरू होइन कस्तो हुन्छ है गोठ कस्तो हुन्छ हामी कोही पनि गोठमा जन्मिएको हुर्किएको त छैन यहाँ पक्कै पनि त गोठ भनेको तपाईँ थाहै भइसक्यो है झिङ्गाहरू हिँड्छ गनाउँछ गाईको के को सबैको सुसु गनाउँछन् है एकदम बस्ने लायक हुँदैनन् र यो दुध भनेको त गाई बाख्राले खाने थाल हो हाम्रो राजाहरूका राजा परमेश्वर दुधमा राखिएको छ जन्मिएको छ कहाँ गोठमा कति कति फरक है संसारको राजा भने महलमा जन्मिन्छन् होइन त तर जो गोठालाहरूले भन्छ आऊ हामी जाउँ गएर हेरौँ आफै परमेश्वरसँग भेटघाट गर्नलाई एक एकजना एक व्यक्ति व्यक्ति हुन्छ हामी परिवार म परिवारले नै यीशु ख्रीष्टलाई विश्वास गर्यो भन्दैमा सबैले उद्धार मुक्ति पाउँदैन हरेक व्यक्तिले त्यो पर्सनल एक्सपिरियन्स गर्नुपर्छ गएर हेर्नुपर्छ जानुपर्छ हेर्नुपर्छ महसुस गर्नुपर्छ यीशु ख्रीष्टलाई यीशु ख्रीष्टको जन्मलाई अनि अर्को अर्को यहाँ हामी देख्छौँ स्वर्गदूतहरू पनि छ स्वर्गदूतहरूले जसरी परमेश्वरले खटाएको छ तिनीहरूले सबै त्यो भूमिका उठाएको छ गएर भनिएको छ होइन घोषणा गरिएको छ र यो स्वर्गदूतहरूलाई थाहा छ नि परमेश्वर कस्तो महान शब्दले भन्न नसक्ने कति सर्वोच्च परमेश्वर हुनुहुन्छ र तिनीहरूले त्यो गीतबाट पनि गाएर सुनाएको छ है सर्वोच्चमा परमेश्वरलाई महिमा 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 भन्दै त्यसरी तिनीहरूले घोषणा गरेको छ स्वर्गदूत परमेश्वरको बालक यीशु ख्रीष्ट बालकको जन्मको निम्ति एउटा घोषणा गर्ने विशेष गरेर एउटा व्यक्ति के भन्छौँ इन्स्ट्रुमेन्टको रूपमा परमेश्वरले प्रयोग गरेको छ अर्को चौथो व्यक्ति मजाई भन्छ ज्योतिषी भन्छ होइन मजाई इङ्ग्लिसमा अथवा म्याज के भन्छ वाइसम्यान पनि भनेको छ है बुद्धिमानी बुद्धिमानिस ज्ञानी मानिस भनेको छ अथवा ज्योतिषीहरू ज्योतिषीहरूको त हातले नै हामी सोध्छौँ भनेर एस्ट्रोलोजिस्टहरू भन्छौँ हामी र त्यो समयमा चाहिँ बाइबलमा भनिएको छ मत्तीको पुस्तक मत्ती एक दुई अध्यायको एकदेखि पढ्दै गयो भने यहाँ मत्तीको बारेमा विशेष के अरे ज्योतिषीहरूको बारेमा चाहिँ यहाँ व्याख्या गरेको छ दुई अध्यायबाट हेर्दै गयो भने है ज्योतिषीहरू हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा जब यीशुको जन्म भयो पूर्वका ज्योतिषीहरू यरुशलेम आइपुगे र तिनीहरूले भने यहुदियाहरूका राजा भए जन्मनी कहाँ हुनुहुन्छ किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवाद गर्न आएका छौँ के गर्न आएका छौँ दण्डवाद गर्नको निम्ति यो ज्योतिषीहरू
यहुदीहरू पनि आएनन्, क्रिस्चियन अब क्रिस्चियन त टाढै हो है, यिनीहरू त एउटा अन्य जाति हुन् र यो ज्योतिषीहरू तिनजनै हुनुपर्छ भने छैन, तर पनि यहाँ विभिन्न तिनवटा किसिमको उपहार परमेश्वरलाई भेटीको रूपमा, बालकलाई भेटीको रूपमा गिफ्ट दिएको छ। त्यस कारणले गर्दा कतिले अनुमान गर्छ तिनजना नै हुनुपर्छ भनेर है त। अनि कथा पनि छ, उहिलेको समयमा यीशु ख्रीष्ट जन्मिनै अगाडिदेखि नै जब इजरायलीहरू बेबिलोनमा कैदको रूपमा बसेको थियो नि त, त्यतिखेर यसायाले आगमबानी बोल्यो है, आगमबानी बोलेको थियो, यीशु ख्रीष्टको थुप्रै जन्मको बारेमा आगमबानी बोलेको थियो। र अनि यो एउटा कथाको रूपमा, एउटा लेजेन्ड, एउटा एकदम पुरानो कथाको रूपमा त्यहाँ मान्छेहरूले भन्ने गर्छन् कि तिनजना ज्योतिषीहरू को को रहेछ भन्दाखेरि पहिलो चाहिँ ग्यास्पर है, अब यो बाइबलमा छैन तर पनि यो किताबहरू अथवा विभिन्न मान्छेहरू लेखेको अध्ययन गर्दै गयो भने पहिलो ज्योतिषी ग्यास्पर रहेछ। ग्यास्पर कस्तो रहेछ भन्दाखेरि उसको कपाल चाहिँ एकदम ब्राउन होइन, यत्रो दारी जुङ्गा एकदम त्यो पनि ब्राउन कलरको है, अनि सुनको मुकुट लगाएको, र उसले चाहिँ के ल्याएको थियो, धुप, धुप ल्याएको थियो, धुप यीशुलाई बालकलाई गिफ्टको रूपमा धुप चढाएको थियो। अनि धुप अहिले प्राय मण्डलीमा छैनन्, तर उहिलेको पुरानो समयका मण्डलीहरूमा चाहिँ धुप चढाउने गर्थ्यो, जसरी मन्दिरमा पनि धुप चढाउँछन् होइन, परमेश्वरको आराधना गर्ने बेला, पूजा गर्ने बेला धुप चढाउँछन्। अहिले पनि कुनै कुनै अर्थोडक्स मण्डलीहरूमा चर्चहरूमा चाहिँ धुप चढाउने गर्छ। र यो धुप चाहिँ के को सम्बन्धमा छ भन्दाखेरि आराधना, परमेश्वरको आराधना गर्ने है, यो ज्योतिषीले परमेश्वरको यो धुप चढाएर हामीलाई के देखाउँछ भन्दाखेरि हामी क्रिस्चियनहरू चाहिँ धुप होइन कि, हाम्रो आराधना चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य हुनु पऱ्यो, हाम्रो जीवन चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य हुनु पऱ्यो। दोस्रो व्यक्ति मिल्कायर है, मिल्कायर भनेर छ। यो व्यक्तिको चाहिँ कस्तो थियो भन्दाखेरि अब यो कथा मात्र है, साँच्चीको भन्नु थाहा छैन, कतिको वास्तवै हामी थाहा छैन। अनि यो मिल्कायर दोस्रो व्यक्ति चाहिँ उसको कपाल चाहिँ लामो सेतो, एकदम पुरै सेतो कपाल होइन, जुङ्गा दारी सबै सेतै, र उसले सुनको र माथिबाट सुनले भरेको चादर जस्तै कोट जस्तै लगाएको हुनसक्छ। कतिले भन्छन् यो अरबको राजा हुनुपर्छ है भन्छन् है त, अब अरबमा त अवश्य सुनै सुन्छ त्यो होइन, सुनकै कफी खान्छन्, मतलब साँच्चैको सुन भनेको सुनकै कलरको कफी खान्छन् है। अनि सुनले चाहिँ के दर्शाउँछ भन्दाखेरि सुन प्रायः सबै धनीकै घरमा हुन्छ, ठुलो होइन राजाको घरमा हुन्छ, र यो सुनले चाहिँ यीशु ख्रीष्ट, हामी क्रिस्चियनहरू ले मान्ने यीशु ख्रीष्ट राजाहरूको पनि राजा हुन्छ है भनेर यो दोस्रो व्यक्तिले चाहिँ यीशु ख्रीष्टलाई गिफ्ट के चढायो, सुन चढायो। सुन हतपत हामी सबैले कसैले हामी दिँदैनौँ होइन, किन पनि सक्दैनौँ पनि हतपत सबैले, तर यो व्यक्तिले चाहिँ यीशुलाई सुन चढाएको छ, हाम्रो राजाहरूका पनि राजा यीशु ख्रीष्टलाई चाहिँ सुन चढाएर यसरी आदर गरेको छ, अथवा त्यो भेटी गरेर दण्डवा चढाएको छ। तेस्रो व्यक्ति बल्थाजार है, बल्थाजार चाहिँ कस्तो थियो भन्दाखेरि अलिअलि कालो, किनभने यो व्यक्ति चाहिँ इजिप्टबाट है, मिश्र देशबाट, अलिक कालो उसको स्किनहरू, उसको छालाहरू, जुङ्गा दारी पनि सबै कालो है। अनि यो व्यक्तिले के चढाएको छ, मुर्रा है, मुर्रा चढाएको छ। यो मुर्रा चाहिँ पर्फ्युम हो, मुर्रालाई चाहिँ एक किसिमको पर्फ्युम हो, र यो पर्फ्युम चाहिँ त्यो समयमा पनि मरेको लास दुई दिन तिन दिन होइन अथवा कति दिनसम्म नगनाउनको निम्ति गनाउँछ नि त, मरेको चिज चाहिँ पनि के समयपछि गनाइहाल्छ, त्यस कारण नगनाउनको निम्ति त्यो मुर्रा, त्यो पर्फ्युम चाहिँ छर्किने गर्थ्यो, लगाइदिने गर्थ्यो। अनि यसले के देखाउँछ भन्दाखेरि हाम्रो प्रभु यीशु ख्रीष्टको दुःख र मृत्युलाई जनाउँछ है। यो व्यक्तिले मुर्रा चढाएको थियो, यो सबै यीशु ख्रीष्टसँगको सम्बन्ध रहेछ कि, यस्ता साइनहरू पनि यीशु ख्रीष्टको मृत्युसँग अथवा उहाँको दुःखसँग चाहिँ यो कनेक्सन रहेछ है। जे होस्, यो ज्योतिषीहरू, ताराहरू अध्ययन गर्ने व्यक्तिहरू विद्वान व्यक्तिहरू रहेछ होइन। अहिले पनि ज्योतिषीहरूले नवग्रह भन्छ हिन्दूहरूले होइन, हाम्रो भाषामा नेपालीमा नवग्रह हेरेर ज्योतिषीहरूले यसको ग्रह ठिक छैन है। मेरो घरबेटीले प्राय घरबेटी मेरो घरबेटीको छोरीहरूले प्रायः ग्रह हेर्छ होइन, पण्डितले बोलाउँछन् है, जहिले पनि ल है मेरो यो बाबुको ग्रह हेरिदियो त भन्छ, अनि यो बाबुको ग्रह ठिक छैन, यो वर्षभरि चाहिँ ठिक छैन, उसले के अरे उसले चाहिँ मेसिनहरू बाइकहरू चलाउनु हुँदैन, दुर्घटना हुनसक्छ है, विभिन्न यस्तो ग्रहहरू हेर्छन्। यो ज्योतिषहरू पनि त्यस्तै थियो, उनीहरूले एउटा एक किसिमको उनीहरूले ताराको बारेमा सुनेको थियो, किन भविष्यवाणी बोल्दै आएको थियो, अनि कथामा पनि थियो,
त्यसकारण उनले सुनिरहेको थियो र तिनीहरूले त्यो देख्यो पनि हो है तिनीहरू देख्यो पनि पूर्वमा एउटा तारा चम्किलो होइन देखा परेको थियो मतलब तिनीहरू त्यो देख्यो र सुनेको पनि थियो अनि अनि उनीहरू के सुनेको थियो भन्दाखेरि युदीहरूको राजा है किनकि हामीले उहाँको तारा पूर्वमा देख्यौँ अरे उहाँको तारा यीशु ख्रीष्ट जन्मिने एउटा साइन चाहिँ एउटा तारा रहेछ है अनि त्यो तारा चाहिँ देख्यो र उहाँलाई दण्डवत गर्न आयो अनि उनीहरू के भनेछ अनि उनीहरूले के भने ज्योतिषीहरूले युदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ यीशु ख्रीष्ट राजा भयो युदीहरूका अनि त्यस कारणले यो राजाहरू पनि यो तिन चाहिँ नै राजाहरू को राजा रहेछ होइन विभिन्न देशका राजा अरबको राजा सेबा है सेबाको राजा रहेछ अनि एउटा चाहिँ मिश्र देशको राजा रहेछ कतिले राजा पनि भन्छ यिनीहरू चाहिँ एकदमै राजा धनी यिनीहरूसँग होइन प्रशस्त सुन भएका विभिन्न यस्तो महँगा महँगा चिजहरू लिएर यीशुलाई चाहिँ दण्डवत गर्न भेटी चलाउन आएको रहेछ परमेश्वरले मैले भने अघि एउटा गोठालो एकदम समाजमा एकदमै तल दर्जाको व्यक्तिलाई प्रयोग गरेर परमेश्वरको घोषणा होइन बालकको घोषणा गर्न प्रयोग गर्यो भने यता एउटा अन्य जाति जो एकदम बुद्धिमान मानिसहरू जो साइन्सका कुराहरू होइन एस्ट्रोलोजीका कुराहरू अध्ययन गर्ने व्यक्तिलाई बुद्धिजीवी मानिसलाई पनि यसरी परमेश्वरले प्रयोग गर्नुभएको छ है मैले यो व्यक्ति यो विभिन्न व्यक्तिहरूको जीवनबाट आज हामीले क्रिसमसको अर्थ के हो त कता हामीले पनि महसुस गरेको छ यो विभिन्न व्यक्ति यो विभिन्न घटनाहरूबाट हामीले के बुझ्न सक्यौँ भन्दाखेरि म्यारी मरियम र योसेफको जीवनबाट हामीले के सिक्छौँ मरियम जस्तै एकदम कृपा पाएका व्यक्तिहरू हामी पनि हौँ त्यसको लागि त्यो अनुसार हामी जिउने कोसिस गरौँ होइन आफ्नै बलमा आफ्नै सबै कुरामा धाक हामी नदेखाउँ एकदम नम्र भइकन होइन परमेश्वरको हुन्छ के अरे प्रभु तपाईँको वचनले जे भनिएको छ होइन तपाईँको आत्माले मलाई जे देखाउनुहुन्छ म त्यही गर्नेछु होइन राम्रो कुरा मात्रै हामीले मेमोरीमा राखौँ मरियमले पकाए पनि राम्रै कुरा उसले उसको दिमागमा यादहरू राखेको हुनुपर्छ पुरानो याद र जुन कुराले हामीलाई घात पुऱ्याउँछ त्यस्तो कुरालाई याद नगरौँ है यो कुराहरू हामीलाई देख यो मरियमको जीवनबाट हामी सिक्छौँ योसेफको जीवनबाट हामी सबैजना धर्मी व्यक्ति हुनुपर्छ हाम्रो कामबाट हाम्रो हेराइ दृष्टिबाट परमेश्वरले हामीलाई हेर्दाखेरि यो व्यक्ति चाहिँ धर्मी छ है यो छोरा चाहिँ यो केटा चाहिँ धर्मी छ है यो जस्तै धर्मी कोही छैन भन्ने होस् होइन अर्को कुरा जे स्वगतले अडाए त्यही गरे हाम्रो क्रिसमसको यो हाम्रो यो योपालिको क्रिसमस हामी भनौँ प्रभु म तपाईँले जे भन्नुहुन्छ तपाईँको वचनले जे जे भनिएको छ म त्यही अनुसार आज्ञाकारी भएर म जिउनेछु गोठालाहरू गोठालाहरू यति अतुरीको साथ गएको छ तिनीहरू आऊ हामी सबैजना जाउँ गरेर हेरौँ हामीले यसरी नै अरूलाई पनि बोलाउँ होइन चाहे त्यो सङ्गतिमा होस् प्रभुको वचन सुनाएर अरूलाई पनि सुनाउनु पऱ्यो तपाईँ र मलाई मात्रै होइन त्यो शुभ खबर सबैको निम्ति हो भनेछ नि सबैको निम्ति भनेछ त्यस कारण हामी जाउँ गरेर हामी गरेर हेर्नु पऱ्यो अथवा कुरो बताउनु पऱ्यो बोलाउँ परमेश्वरको राज्यमा अरूलाई पनि बोलाएर ल्याउँ है गोठालोहरू जस्तै नम्र हुन सिकौँ हामी किन तिनीहरू एकदम नम्र हो है तिनीहरूको पेसै त्यस्तै छ र तिनीहरू एकदम नम्र व्यक्ति थियो तिनीहरूको स्वभावै त्यस्तै छन् है एकदम नम्र अर्को कुरा स्वर्गदूतहरू जस्तै होइन परमेश्वरको निरन्तर महिमा गर्ने स्वर्गदूतहरू कामै त्यही हो अनि मलाई साह्रै मनपर्छ कोयर गीतहरू गाउँदाखेरि कोयरले ठुलो ठुलो कोयर हाम्रो नेपालमा त्यति साह्रो कोयर ठुलो देख्दैन तर अङ्ग्रेजीको क्रिसमसको गीतहरू सुन्नुहोस् त कतिजना सयजना भन्दा बढी मान्छे कोयरले गीत गाउँछन् कस्तो आनन्द लाग्छ है परमेश्वर अहिले त झन् क्रिसमसको महलमा यति राम्रो राम्रो भजनहरू छ इङ्ग्लिसमा होइन अनि त्यति धेरै मान्छेहरूले परमेश्वरको जन्मको गीतहरू गाइरहेको छ स्वर्गदूतहरू त्यस्तै थियो तिनीहरू चाहिँ एकदमै गाउनमा राम्रो है परमेश्वरको महिमा गर्नमा निरन्तर परमेश्वरको महिमा मात्रै गर्ने हामी पनि हाम्रो मुखबाट राम्रो स्व नभए पनि हरेक समय हामी परमेश्वरको महिमा गर्ने हौँ यो क्रिसमसले चाहिँ हामीलाई यो सिकाउँ कि म परमेश्वरको महिमा गर्नेछौँ है अर्को हामी यो ज्योतिषीहरूको जीवनबाट हामी के सिक्छौँ तिनीहरूले यीशुलाई के को लागि खोजेको थियो दण्डवत गर्न खोजेको थियो भेटी चढाउन खोजेको थियो मतलब परमेश्वर यीशु ख्रीष्ट बालकलाई भेटेर उहाँको आराधना गर्न होइन उनीहरूले देख्ने बित्तिकै घोडा टेकेको छ त्यहाँ होइन परमेश्वर र बालकलाई बालक भन्ने बित्तिकै कसले घोडा टेकेर पूजा गर्छ गर्छ त गर्दैन नि है तर पनि यो बालक त विशेष बालक पो त युदीहरूको पनि महान राजा राजाहरूको पनि राजा चाहिँ है
संसारको पाप उठाई लाने उद्धारकर्ता र उहाँलाई देख्ने बित्तिकै ज्योतिषीहरूले पुरा टेकेर उहाँलाई दण्डवाद गर्दै भेटीहरू चलाएको छ. भेटी पनि कस्तो पुरानो पुरानो थोत्रे होइन, त्यस्तो होइन, सुन धुप मुर्रा है यस्ता महँगा चिजहरू परमेश्वरलाई एकदम आदरको साथ चढाएको छ है. अनि त्यसपछि यो व्यक्तिबाट हामीले थुप्रै कुराहरू सिक्यौँ. अनि हामीले हाम्रो यो क्रिसमसको यो समय यो पालिको क्रिसमसले चाहिँ यही भिन्नता हामीलाई देखाउँ कि तपाईँ र म मरियम र योसेफ जस्तै एकदम धर्मी व्यक्ति भएर परमेश्वरको डर भएर राखेर हिँड्ने कोसिस गरौँ हामी है. संसारका मानिसहरू जस्तै जता मन लाग्यो त्यतै ढल्किँदै होइन. अनि अर्को कुरा राम्रो कुरा मरियमले जस्तै राम्रै कुरा मात्रै हामीले हाम्रो हृदयमा राखौँ, नराम्रो कुरा नगर्नुहोस्. बितेको कुरा गइसक्यो है, र कसैले अन्याय सहेको छ भने त्यसको निम्ति हामी पनि लडौँ होइन. हामी त क्रिस्चियन हौ, हामी समाज त्यो हाम्रो विषय नै होइन, नभन्नुहोस्. कोही मान्छे कोही बच्चा कसै अन्यायमा परेको छ भने हामीले पनि आवाज उठाउँ, हामी पनि जाउँ, किन अन्यायमा परेकाहरूलाई न्याय दिन आउनु भएको यीशु ख्रीष्ट, र हामी पनि न्याय दिने न्यायको आवाज उठाउने व्यक्तिहरू हुनुपर्छ. चाहे त्यो छोरी मान्छे होस् छोरा मान्छे होस् जो व्यक्ति अन्यायमा परेको छ हामीले तिनीहरूलाई न्यायको निम्ति हामी लड्न सकौँ. यो सब जस्तै धर्मी व्यक्ति हरेकलाई राम्रै दृष्टिले हेर्ने एकदम आदर गर्ने व्यक्ति हामी भनौँ. अनि गोठालाहरू गोठालाहरूले सबैलाई एकाकाशमा भने आऊ जाऊ सबैले बोलाउँ, हाम्रो परिवारलाई आफन्तहरूलाई पनि बोलाउँ प्रभुको आराधना गर्नलाई है. यो क्रिसमसमा हामी सबैलाई उत्साह दिउँ है, प्रभुलाई विश्वास गर्नुपर्छ है भन्दै सुसमाचार सबैको निम्ति हो भनेर त्यसरी हामी प्रचार गरी जाउँ. अनि अर्को मजाए अथवा ज्योतिषीहरूले के गर्यो, प्रभुलाई दण्डवाद गनाए. तिनीहरूले प्रभुलाई कहाँबाट कति समय लगाएर महिनौ दिन लगाएर त्यो तारालाई खोज्दै कहाँ हो कति दिन होइन कति वर्ष हुनसक्छ कि महिना वर्ष हुनसक्छ कि. तिनीहरूले त्यही विशेष तारा अथवा त्यही विशेष ताराको अध्ययन गर्दै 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 यहाँ आइपुगेको छ, बेथलेहेममा आइपुग्यो. र जब तिनीहरू यीशु ख्रीष्ट जन्मिएको ठाउँमा आइपुग्यो नि त्यो तारा त्यहीँ गायब भएको छ है. त्यो ज्योतिषीहरूकै निम्ति एउटा साइन दिएको रहेछ, यही ठाउँमा है यही बालक भनेर देखाउनुको निम्ति. आज यही बुद्धिजीवी मानिसहरूबाट चाहिँ यीशु ख्रीष्टको पनि तिनीहरू जहाँ जहाँ जुन जुन देशबाट आएको थियो, एउटा मिश्राबाट एउटा कहाँबाट सेपाबाट एउटा चाहिँ आरबबाट, अनि त्यो ठाउँमा तिनीहरू गएर पक्कै पनि तिनीहरूले यीशु ख्रीष्टको बारेमा भनेको हुनुपर्छ. र तिनीहरूले कति घमनको फिल गरेको हुनुपर्छ. हामीले त यहुदीहरूको राजा भन्दा पनि अझ महान राजा होइन, यहाँ त यहुदीहरूको राजा भनेर भनेको छ. तर पनि यीशु ख्रीष्टलाई चाहिँ राजाहरूको पनि राजा, तिनीहरू जस्तै राजा होइन अझ होइन महान राजालाई भेटिरहे भनेर सायद तिनीहरूले कति घमन फिल गरेको हुनुपर्छ होला है. अर्को कुरा हामीले स्वर्गदूत स्वर्गदूत निरन्तर आराधना गर्ने, हामी पनि यसरी नै आराधना गर्दै जाउँ. तपाईँलाई थाहा छ यो क्रिसमसको हरेक खण्डमा नडराउ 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 भनेछ, मारियमलाई पनि नडराऊ, युसुफलाई पनि नडराऊ, स्वर्गदूतलाई पनि नडराऊ. अहिलेको समय एकदमै डराउने समय छ र मानिसलाई सबैलाई अहिले नै मात्र होइन मानिस सबैलाई डरको आत्माले छोएको हुँदो रहेछ कि. डर अहिले चाहिँ झन् के को डर छ, कोरोनाको डर. कोही मान्छेले हाच्यो गरे कि आफै पछाडि फर्किहाल्छ है. अनि यो कोरोनाले गर्दा सम्बन्ध नै टाढा टाढा भइसकेको छ, छिमेकी छिमेकी कोही बोल्दैन होइन, सम्बन्ध सबै टाढा भएको छ. डर के नडराउ मरियमले भनेको छ है, हामी सबैलाई भनेको छ नडराउ. परमेश्वरले हामी सबैलाई सुसमाचार उहाँको वचन दिनुभएको छ, परमेश्वरमा विश्वास गरौँ, परमेश्वरको वचनमा विश्वास गरेर हामी अगाडि बढौँ. क्रिसमसले हामीलाई यही भिन्नता ल्याऊ है. परमेश्वरले सबैलाई आशिष दिउँ. जसरी जयमसी.